हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई सुनसादारी बजारको अर्को एउटा नयाँ भिडियोमा आजको भिडियो चाहिँ तपाईँहरूले नै एकदम धेरै कमेन्ट गरेर बनाउनु भन्नुभएको भिडियो लिएर आएको छु त्यसै कारणले गर्दाखेरि का भिडियोलाई चाहिँ अहिले नै तपाईँहरूले लाइक गरिदिनु होला किनभने पछि तपाईँहरूले बिर्सिनुहुन्छ आजको भिडियोमा चाहिँ चौबिस गाइड सुनको सेक्रेहरू र तिनीहरूको लम्बाइ कति छ र अहिले तिनीहरूको वेट कति छ र प्राइस कति पर्छ भनेर रा लिएर आएको छु त्यसै कारणले गर्दाखेरि तिनी भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म होला प्राइस पनि तपाईँहरूले यही भिडियोमा पाउनुहुनेछ अहिले कति पर्छ भनेर र यो सबै सामानहरू तपाईँहरूले कहाँबाट किन्न सक्नुहुन्छ भनेर पसलको एड्रेस र फोन नम्बर पनि म भिडियोको अन्तिममा राखिदिने त्यसै कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा पहिलेचोटि यो भिडियो हेर्दिनुहुन्छ भने हाम्रो च्यानल सुनसरी बजारलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलम लगाएर सेट गरिदिनु होला किनभने सुनसरी सम्बन्धित यस्तै किसिमका भिडियोहरू चाहिँ हामी च्यानलमा ल्याइरहेका हुन्छौँ र आजको भिडियोतर्फ जाँदाखेरि सबैभन्दा पहिले तपाईँहरूलाई मैले एउटा सिक्री देखाएको छु यो चाहिँ सिङ्गल कडीको सिक्री रहेको छ तर यसमा खप्ट्याएर यसलाई दुईवटा बनाएर जोडिएको छ तपाईँहरूले अलिक राम्रोसँग हेर्नु भने देख्नुहुन्छ र यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एक तोलाको रहेको छ र तपाईँहरूले डेढ तोलादेखि बनाउँदा चाहिँ यो सिक्री एकदमै राम्रो देखिन्छ र यसको लम्बाइको कुरा गर्दाखेरि चाहिँ यो अठार इन्चीको रहेको छ र यसको अहिलेको चलेको भाउमा कति पैसा पर पर्छ भनेर तपाईँहरूले भिडियोको तलतिरपट्टि यसरी देख्नुहुनेछ त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिम अन्तिमसम्म हेरिदिनु होला र त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा सिकी देखाएँ र यसको डिजाइनको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ बिच बिचमा पाइप राखिएको छ सुनको पाताको त्यसै गरी एट रहेको छ यसलाई चाहिँ विशेष गरी एट चेन भनेर पनि भनिन्छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो पनि एक तोलाको रहेको छ र यसको लम्बाइको कुरा गर्नुपर्दाखेरि यो पनि अठार इन्चकै रहेको छ र यसलाई लेडिज र जेन्ट्स दुवैजनाले लाउन सक्नुहुन्छ यसको चाहिँ बिचो बिचमा यो कटिङ गरिएको भएर चाहिँ तपाईँहरूले यस्तो झिलझिल किसिमको जुन देख्नुभएको छ त्यो चाहिँ कटिङ गरेको भएर देखिएको हो र यो सिक्री पनि धेरै नै चलेको सिक्री हो र यो चाहिँ कम्ती वेटमा पनि अलिकति ठुलो देखिन्छ देख्न सक्नुहुन्छ योभन्दा अगाडि देखाएको पनि एक एकतलाको सिक्री थियो त्यो अलिकति सानो देखिरहेको थियो भने यो पाइपवाला र एटवाला यो सिक्री अलिकति ठुलो देखिएको छ र यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले देखिहाल्नुभयो होला र त्यसै गरी मैले तपाईँहरूलाई अहिले अर्को एउटा सिक्री देखाएँ यो सिक्रीलाई चाहिँ डिस्को चेन अर्थात् डबल कडीवाला सिक्री भनिन्छ लाए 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 यो चाहिँ सिम्पल डिजाइनमा रहेको छ देख्न सक्नुहुन्छ डबल कडीवाला सिक्री यो चाहिँ तपाईँहरूले डह्रोको लागि लाउने हो भने चाहिँ योभन्दा डह्रो सिक्री चाहिँ हुँदैन यो दुईवटा कडीलाई यसलाई चाहिँ खप्ट्याएर बनाएको हुन्छ यो चाहिँ एकदमै बलियो सिक्री रहेको छ यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ डेढ तोलाको रहेको छ र यसको लम्बाइको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ सत्र इन्चीको लम्बाइमा रहेको छ र यसलाई पनि तपाईँहरू लेडिज र जेन्ट्स दुइटैले लाउन सक्नुहुन्छ र यसको अहिलेको भाउमा प्राइस कति पर्छ भनेर तपाईँहरूले भिडियोमा यसरी देख्न सक्नुहुन्छ त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा सिक्री देखाएँ र यो सिक्रीको नाम चाहिँ चे टेलिभिजन चेन भनेर चिनिने गरिन्छ र कसै कसैले कोमल चेन पनि भन्ने गर्छन् र यो सिक्रीको डिजाइनको कुरा पर्दाखेरि चाहिँ यो चाहिँ सानो सानो तारबाट एकदमै धेरै यसलाई उनेर पछि फेरि डबल गरेर जोडिएको हुन्छ र यसमा कटिङ गरिएको छ देख्न सक्नुहुन्छ झिलझिल झिल तपाईँहरूले सिक्रीको बिचबिचतिर देख्न सक्नुहुन्छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो एक तोला दुई आनीको रहेको छ एक, एक तोला दुई आनी भनेको एक तोला बाह्र लाल रहेको छ र यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले भिडियोमा देख्नुभयो होला र तपाईँहरूले यो सुनको वेटमा तोला लाल र यो आनी भनेको बुझ्नु हुँदैन भने चाहिँ मैले च्यानलमा पहिले तो नै तोलामा कति सुन हुन्छ भनेर भिडियो बनाएको छु र च्यानलभित्र गएर तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ त्यो हेर्नुभयो भने चाहिँ तपाईँहरूले स्पष्ट राम्रोसँग बुझ्नुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूले पसलमा गएर आफै सामानको वेट कति रहेछ भनेर बुझ्न सक्नुहुन्छ सा। र साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि अवश्य पनि गरिदिनु होला हस् त धन्यवाद